यहाँबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सबैको निम्ति समय अमूल्य रहन्छ है, सबैको निम्ति समय अमूल्य छ र यहाँको अनुहारहरू देख्दा झनै खुसी लाग्यो है। अनि हामी माझमा हाम्रो एकदमै वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्छ। हाम्रो मुख्य अतिथिको हातबाट दीप प्रज्वलन हुन गइरहेको छ। सो गाइस अहिले चाहिँ मसँग हाम्रो अनिल ब्रो छ, एके दार्जिलिङ एकांश। दार्जिलिङ एकांश त तपाईँहरूलाई सायद भनिरहनु पर्दैन, उहाँ कतिको हाम्रो युट्युबको दुनियाँमा छ, उहाँ कतिको फेमस। अनि उहाँको त्यो आर्टप्रतिको माया, उहाँले जुन चाहिँ गाउँ बस्तीको त्यो मार्मिक कथाहरू यहाँहरू समक्ष पस्किनुहुन्छ, त्यसको निम्ति त उहाँप्रति हामी सदैव हामी आभारी छौँ होइन। र उहाँलाई पनि आज मेरो ब्लगमा यसरी लिन पाउँदा चाहिँ एकदमै खुसी छु। र अनिललाई 2 शब्द मेरो ब्लगमा केही राखिदिने। 2 शब्दमा त त्यस्तो पुग्दैन होला। मलाई पनि धेरै धेरै धन्यवाद, हजुरले आफ्नो बहुमूल्य समय निकालेर यहाँ आउनुभयो अनि हजुरको ब्लगमा मलाई इन्क्लुड गर्नुभयो है। अब हामी भेट्ने भनेको के अरे सोसियल मिडियामा भेटिरहेको मान्छे होइन, सोसियल मिडियामा पाना रियाक्ट गर्दा गर्दा यत्रो लामो समय बितिसकेको थियो। आज चाहिँ हामी लाइभ भेट्यो अनि यहाँनिर वरिष्ठ अहिले तपाईँहरूको गाउँबाट आउनुभएको हाम्रो राजेनाले सरहरू भेटेँ होइन। अनि अझै आउनु हुँदैछ यहाँनिर। अनि यहाँनिर आज चाहिँ राम्रो राम्रो प्रतिभाशाली गायन क्षेत्रमा रहेका, सायद अरू क्षेत्रमा कलाको अरू फाँटमा रहेका मान्छेहरू पनि आउँदैछ। उहाँहरूलाई अब ठुल्ठुलो स्टेजहरू साझा गराउनु गरिसकेर आएको होइन। यो स्टेज सानो हुन्छ होला, हुन त अब स्टेज सानो ठुलो हुँदैन होइन, तर पनि अब हामी आर्टिस्टहरू एउटा जमघट भएर अब यो एउटा सानो एउटा सर्टन ग्रुपले गरेको प्रोग्राम होइन, यसरी अब सफल हुन गइरहेको छ। मलाई पनि खुसी लागेको छ। अनि आर्टिस्ट म के भन्न चाहन्छु भने हजुरको भिडियो मार्फत चाहिँ आज चाहिँ दार्जिलिङमा भनौँ या सर्वत्र संसारभरि नै होला, तर त्यहाँको हाम्रो दार्जिलिङको चाहिँ वर्स्ट सिनारी होइन, नन इसेन्सियल काम त्यस्तै मान्छ। जस्तो मैले अब आर्ट तपाईँले जतिकै दामी गऱ्यो भने तपाईँको आमाबाउलाई विश्वासै हुँदैन नि त होइन। के गरेको यस्तो गरेर के पाल्नु सक्छ, लेखेर के हुन्छ भन्ने हुन्छ होइन। तर हाम्रो त्यो धरोहर बचाउने भनेकै आर्ट हो होइन। अब समाजको जतिवटा कुराहरू छ, समाजको कुराहरू कतिजना पस्किनु सक्दैन, तर थ्रु आर्टको माध्यमबाट हामीले पस्किनु सक्छ होइन। त्यही आर्टलाई नै हामीले हेलचेक्राइ गर्नु चाहिँ एकदमै के अरे त्यो मलाई त्यो चाहिँ अब समाजको त्यो अर्कै पार्ट जस्तो लाग्छ सायद। अब त्यस्तो गर्दा मान्छेले आर्ट सबैले मन परिरहेको हुन्छ क्या, तर कस्तो हुन्छ भने अब एउटा आर्टिस्टसँग होइन बिहेबारेकै कुरा गर्दा पनि त्यो आर्टिस्टले त्यसले के गरिखानु सक्छ होइन। त्यो चाहिँ तर अब हामीले पनि अब आर्टिस्टहरूले पनि एउटा अहिले भेला भएर जमघट सानो जमघट गरिरहेको छ। अनि एउटा पोजिटिभ वेमा सकारात्मक ढङ्गमा मजाले एउटा आर्टको फाँटलाई राम्रो गर्दै गयो भने आर्टिस्टहरू अब धेरै धेरै प्रतिभाशाली, अब हामी तपाईँ जस्तो प्रतिभा यहाँ त ओरिजिनल सेपमा भेटिन्छ होइन, तपाईँको मङ्पूको बाटोतिर भेटिन्छ, उहाँहरूलाई पनि एक्सप्लोर गरिदिने तपाईँले आफ्नो ब्लग मार्फत होइन। अनि भाइहरूले यहाँ जुन चाहिँ म्युजिक लभरको भाइहरूले जुन चाहिँ प्लेटफर्म दिइरहनु भएको छ, उहाँहरूले आउँदो भविष्यमा पनि यस्तो कामहरू गरोस् होइन। अनि हजुरको ब्लग जे छ होइन, हजुरको ब्लगलाई पनि धेरै धेरै माया गरिदिने, अनि हामीलाई त मायाकै खाँचो हुन्छ होइन। अनि सबैजनाले आर्टिस्टहरूलाई माया गरिदिने, यति भन्दै म हजुरको ब्लगबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच। अनि तपाईँको यो बहुमूल्य शब्दहरूको निम्ति साँच्चै नै भनिन्छ नि क्या, अब संस्कृति बाँचे जाति बाँच्छ, जाति बाँचे इतिहास बाँच्छ भनेको चाहिँ क्या। हामी सबैजनाले मिलेर नै हाम्रो संस्कृति, यो हाम्रो आर्ट जुन चाहिँ छ कला जोगाउने हाम्रो सबैको कर्तव्य हो। सो म यही ब्लगद्वारा यहाँहरू समक्ष सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो लोकल ट्यालेन्ट्सहरू जति पनि हुनुहुन्छ, हाम्रो गाउँ घर वरिपरि सहर बजारमा रहेका जति पनि लोकल ट्यालेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई हामी सबैले सपोर्ट गरौँ है, एकअर्कालाई सहयोग गरेर हामी अघि बढौँ भन्न चाहन्छु। सायद किन कालिम्पोङ डुवर्स होइन, जसकै होस् होइन, हामी सबै एउटै हो होइन, सबै मिलेर चाहिँ हामी अगाडि बढ्ने काम गरौँ। एकदमै थ्याङ्क यू थ्याङ्क यू सो मच। सो यहाँ गाइज अहिले चाहिँ मसँग छ हाम्रो प्यारो भाइ सागर भाइ। सो इज द गिटारिस्ट अनि म्युजिक लभरको चाहिँ वान अफ द मेम्बर होइन, उहाँहरू हो अर्गनाइजेसन टिम। सो भाइलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु। उहाँको इन्भिटेसन्स थियो, आज म यहाँसम्म आएर यो सबै कभरेजहरू गर्न पाएँ होइन, त्यसको निम्ति भाइलाई थ्याङ्क यू सो मच है। थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच। हामी पनि है दादा, अब दादाले हामीले एउटा है रिक्वेस्टमा आइदिनु भयो र एकदम हामी पनि एकदम म्युजिक लभर परिवार है आभारी छौँ भनौँ है। अन्त अब आउने दिनहरू पनि हामी होइन मिलेर यसरी नै है एकअर्कालाई होइन हात बाँड्दै काम गर्छौँ भन्ने एकदम विश्वास राखेको छौँ दादालाई। एकदम थ्याङ्क यू सो मच है, हामी म्युजिक लभर परिवार तर्फबाट है एकदम धन्यवाद है। थ्याङ्क यू सो मच भाइलाई पनि। सो गाइज
हाम्रो हँसिलो ब्रदर दीक्षित ब्रो तपाईँहरूले युट्युबमा चाहिँ आरजे दीक्षित गरेर च्यानल पाउनुहुन्छ है सो मेक स्योर तपाईँहरूले भाइको च्यानलमा पनि सब्सक्राइब गर्नुहोस् सो थ्याङ्क यू सो मच दादा इन्भाइटिङ ब्लग चाहन्छु है स्पेसली धेरै खुसी लागिरहेको छ के सोध्नु भन्ने कुरा होइन छैन सोध्नु न केही सोध्नु त के भन्दा पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो पुरा हाम्रो के भन्छ म्युजिक लभरको पुरा टिमलाई इन्टायर टिमलाई है थ्याङ्क यू सो मच मेन त तपाईँ पनि आइदिनु भएपछि सबैभन्दा ठुलो हुन्छ नि भूमिका ब्लगर्सहरूको होइन भिडियो बनाउने अनि मिडिया कर्मीको धेरै खाँचो हुन्छ नि त यो सानो सानो कार्यक्रमलाई पनि ठुलो बनाउन एउटा मिडियाको हात हुन्छ अनि तपाईँको पनि एउटा ठुलो हात छ यसमा अनि दादाको च्यानललाई सब्सक्राइब गर्ने अनि यसरी नै अघि बढ्नुहुन्छ यसरी नै अघि बढ्नुपर्छ अनि भाइको आरजे दीक्षितलाई च्यानल पनि सब्सक्राइब गरिदिनु तर आरजेहरूलाई चाहिँ बोल्नु चाहिँ भ्याउँदैन है त आजकल त युट्युब थ्याङ्क्स ल गर्दाखेरि होला यसरी आएर अगाडि बोल्न पनि अलिकति साह्रो परिरहेको छ धेरै दिन बाद भएर होला है जति सक्दो हुन्छ म त्यो ज्यादा माथि यस्तो धुरन्धर पोस्टर हुनुहुन्छ मेरो छेउमा मैले खासै यो प्रिपेयर पनि गरेको थिइनँ अनि दादाले इन्सिस्ट गर्नुभयो गर्नैपर्छ भनेर एन्करेज गर्नुभयो त्यसैले यहाँ उभिएकी छु मबाट केही गल्तीहरू भयो भने क्षमा प्रार्थी छु अगावै नै यो म्युजिक लभर कसरी र किन फर्म भयो भनेर भन्दाखेरि चाहिँ हामी लकडाउनमा 2020 को लकडाउनमा फर्स्ट फेजको लकडाउनमा आर्टिस्टहरू सबैजना अलपत्र परेर बसिरहेका थियौँ घरमा है अनि त्यस्तो सिचुएसनमा चाहिँ हाम्रो एडमिन अभिषेक सुब्बा दादाले एकदमै राम्रो सोच इनिसिएटिभ लिनुभयो हुन त अहिलेको यो जेनेरेसनमा के छ हामी ब्लेम गर्ने गर्छौँ एकअर्कालाई यस्तो गरेको भए हुन्थ्यो नि यस्तो गरेको भए हुन्थ्यो नि उस्तो गरेको भए हुन्थ्यो नि भन्ने त्यो ब्लेम सिस्टम मात्रै छ तर कसैले इनिसिएटिभ लिनु एकदमै ठुलो कुरा हो टाउकोमा जिम्मेवारी बोकेर काम गर्नु एकदमै ठुलो कुरा हो त्यो गर्न सबैजना नै डराएको हुन्छ होइन अनि तर यस्तो सिचुएसनमा अभिषेक दादाले त्यो इनिसिएटिभ लिनुभयो एउटा वाट्सएप ग्रुपबाट क्रिएट भएको यो म्युजिक लभर अनि त्यसपछि त्यो वाट्सएप ग्रुपमा सबैजनालाई समग्र आर्टिस्टहरूलाई स्पेसली युथ ट्यालेन्ट्सहरूलाई लिएर सोच राखिएको थियो अनि युथ ट्यालेन्ट्सहरूलाई एकाग्रमा बाँधेर काम गर्ने भन्ने एउटा सोच आयो त्यसपछि सबैजना त्यो वाट्सएप ग्रुपमा माने मिलेपछि त्यसपछि कुराहरू भयो सल्लाहहरू भयो के गर्नुपर्छ कामहरू गर्नुपर्छ यो यतिकै वाट्सएप ग्रुपमा मात्रै सीमित रहनु हुँदैन भन्ने सबैजनाको सल्लाहपछि बियोन्ड द भोइस आयो बियोन्ड द भोइसको जन्म भयो क्रिएसन भयो अनि यसको सोच चाहिँ वैशाली लामा दिदीले यो गर्नुपर्छ भन्ने सोच दिदीको थियो अनि त्यसमा सबैजना सहमति भएर हातमा हात साथमा साथ मिलाएर हामी आज यहाँसम्म आइपुगेका छौँ बियोन्ड द भोइस सिजन 1 पहिलाको पालि पनि हामीले गरेको थियौँ भने सिजन 2 पनि एकदमै राम्रो ढङ्गमा गर्ने कोसिस गऱ्यौँ हामी के कति त्यसमा सक्षम बन्यौँ के कति सफल पायौँ हामीले त्यो हामीलाई थाहा छैन त्यो तपाईँहरूले मनन गर्नुपर्ने हुन्छ तर हामी यहाँसम्म आइपुग्नुमा सफल भएका छौँ जस्तो लाग्छ हामीलाई चाहिँ अनि यसको सारा श्रेय चाहिँ अभिषेक सुब्बा दादालाई जान्छ उहाँले सबै युथ ट्यालेन्ट्सहरूलाई चाहिँ एउटा छातामुनि राखेर एउटै मञ्चमा उभाउने काम गर्नुभयो अनि त्यसैले थ्याङ्क यू भेरी मच इच एन्ड एभ्री वान हामी सम्पूर्ण बियोन्ड द भोइस सिजन 2 को क्रू मेम्बर्सहरूको तर्फबाट यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले आज यहाँ आइदिनु भयो उपस्थिति दिनुभयो यस्तो व्यस्तताको समयमा पनि यस्तो कोरोना कालको समयमा पनि यहाँहरूले आफ्नो समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यहाँहरूको उपस्थिति हाम्रो सार्थकता जस्तो लाग्यो यहाँहरू सम्पूर्णमा फेरि पनि धन्यवाद थ्याङ्क यू
अहिले हाम्रो अगाडि चाहिँ तपाईँको सम्बर्धना कार्यक्रम भइरहेको छ र हामी चाहिँ आनन्द लिँदैछौँ र सम्बर्धना नानीले चाहिँ चुरुङ गाइदियो है बुझ्बम आइदिएको थियो कस्तो त्यो हुन्छ नि हामी राजेन आलेश्वरलाई उहाँलाई सपोर्ट गर्नुपर्छ दीपक थापा भोइस अफ नेपाल किड्समा जीको बाहुलीबाट सम्बर्धना टक्राइरहेछौँ। हाई गर न सो सी इज दिच्छेन यल्मो है तिम्रो नाम दिच्छेन तामाङ सो सी इज द फाइनेस्ट सिङ्गर भर्खर उहाँले गीत गाउनुभयो वहाँनिर गुजबम लिटरली गुजबम आयो त्यहाँ भइदिएको थियो सो अल द बेस्ट फर म्युजिक करियर होइन अब तपाईँ कहाँ जानुहुँदैछ भन्नुभयो नेपाल भोइस अफ नेपाल किड्सको अडिसन दिनको लागि अडिसन सेलेक्ट भइसक्यो होला सायद डिजिटल अडिसन भइसक्यो अब गएर ब्लाइन्ड दिन्छ होइन सो भोलि जान्छ है सो ब्लाइन्डको निम्ति अल द बेस्ट नानी सो अरूलाई पनि भन्नु न के भन्नु मेरो भिडियो हेरिरहेको मान्छेहरूलाई सबैजनालाई पनि थ्याङ्क यू सो मच है मलाई यति सपोर्ट गर्नुभएको छ ओके यस्तो हार्डवर्कमा मैले यस्तो गीत गाएर पनि है थ्याङ्क यू सो मच टु अल। ओके सो हामी जतिजनाले पनि मेरो भिडियोजहरू हेर्दै हुनुहुन्छ र सबैजनाले हामी नानी जस्तो ट्यालेन्ट्सहरूलाई सपोर्ट गरौँ है सो हामी भोइस अफ नेपालमा गइसकेपछि अभियसली विल सपोर्ट यु ल धेरैभन्दा धेरै भोट दिएर हामीले तपाईँलाई विजय गराउनेछ यस्तो गर्दैन बाई अचम्मै ढुकुली हुन्छ नि अब किनभने आफैले खटेको आफैले कस्तो परिश्रम गरेर मेहनत गरेर यो ठाउँमासम्म पुग्नु भनेको चाहिँ मामुली कुरा होइन र फेरि पनि उहाँहरूलाई जोरदार ताली सबैजना देउदै भनेर सबैजनाले एउटा जोरदार ताली म के भन्छु है त आज यहाँ रिजल्टको घोषणा हुँदैछ हजुरहरूलाई अझै ठुलो भोइस अफ नेपालमा पनि 3जना कन्टेस्टेन्ट भएर फाइनलिस्ट भएर रिजल्टको घोषणा हामी सुन्न चाहन्छौँ है त पहिलो एकदमै पहिलो अहिले त ठिकै हुनुहोस् तपाईँ डर लागेको छैन कि लागिरहेको छ है ओके तेस्रो स्थानमा हुनुहुन्छ हामीसँग तेस्रो स्थानमा आफ्नो सङ्गीतिक यात्रालाई अझै अगाडि बढाउँदै अथवा साङ्गीतिक गीतहरू एकदमै सिकेर परिश्रम गरेर तेस्रो सफल हुनुभएको छ हाम्रो अति नै प्यारो रूपेश छेत्री। हामी घोषणा गरिरहेकै छौँ। ओके ल मैले घोषणा गरेँ अब चाहिँ है यो हामीलाई त्यो हेर्ने जसले कम्पिटिसन गरेको थिएन ती व्यक्तिहरूलाई त अब त्यस्तो केही हुँदैन होइन जस्ट ढुकढुक मात्र हुन्छ अलिकति भयो भने जसले चाहिँ यो कुरामा खट्नु भएको थियो जसले चाहिँ त्यो कार्यक्रम कम्पिटिसनको थाल्नेदेखि नै यो कुरालाई सिरियस लिनुभएको थियो त्यो व्यक्तिलाई चाहिँ हुन्छ मनमा डर हुन्छ नि ला मैले केही राम्रो काम गरेको मैले केही खटेको मेरो परिश्रमको फल कस्तो हुन्छ होला भन्ने भइरहेको होला है सो रेडी रूपेश म्युजिक प्रथम हुनुहुन्छ दुईजना एबाटै छ र प्रथम हुनुहुन्छ अर्चिता छेत्री उहाँलाई जोरदार ताली दिए बियोन्ड द भोइस म्युजिकल पेज यानि कि म्युजिक लभर पेजको आज उहाँ विजेता हुनुभएको छ उहाँलाई हामी जोरदारसँगले ताली दिन्छौँ अनि एकदमै शुभकामना दिन चाहन्छौँ उहाँलाई र उहाँको साङ्गीतिक यात्रा यसरी नै अगाडि बढेर जाओस् भनेर यहाँबाट कामना गर्छौँ हामी समस्त म्युजिक लभर्स टिमबाट। प्रथम साथसाथै दोस्रो स्थानमा जग्गा लिनु भएको छ आराध्य सुब्बा उहाँलाई पनि जोरदार ताली दिने सबैजनाले एकदमै हजुरलाई पनि एकदमै शुभकामना दिन चाहन्छौँ म्युजिक लभर समस्त टिमबाट नै र यसरी नै साङ्गीतिक यात्रामा हजुरहरू अझै अग्रज हुने हामी यहाँबाट कामना गर्दछौँ भने शुभकामना दिन चाहन्छौँ अनि कुनै पनि यदि हजुरहरूलाई केही हेल्प चाहिएको छ अथवा केही कुरामा हजुरहरूले साङ्गीतिक यात्रामा अघि बढ्न चाहनुहुन्छ भने हाम्रो अगाडि अति नै विशिष्ट अतिथिहरू हुनुहुन्छ है उहाँहरूले हजुरहरूलाई गाइड गर्नुहुनेछ र हामी सबैजनाले म्युजिक लभर्सले हजुरहरूलाई गाइड गर्ने एउटा जमर्को पनि बसेका छौँ र एकदमै शुभकामना दिन चाहन्छु फेरि पनि जोरदार ताली दिने यी 3जना फाइनलिस्टहरूलाई फर्स्ट
सेकेन्ड अनि थर्ड एकदम हाम्रो दादाको च्यानललाई चाहिँ कसैले सब्सक्राइब लाइक फलो गर्नुभएको छैन भने चाहिँ सबभन्दा पहिला त्यो गरिहाल्नुहोस्। त्यहाँदेखि अरू चाहिँ त्यो गर्नुहोस् हो। अन्त फेसबुकमा चाहिँ माङ्कु मङ्कु भनेर पेज छ, त्यो चाहिँ हाम्रो प्रोजेक्ट भएको हो। पनि यहाँबाट सानो कोसिस गर्दैछु अब सबै त्यो पनि तपाईँहरूले लाइक गर्नुहोस् है। र तपाईँहरूले यसो याद गरिदिनुहोस्। धन्यवाद। अर्चिता बहिनी, हाउ डु यु फिल आफ्टर विनिङ द हुन्छ नि कन्टेस्ट? के भन्नु अब अघि पनि अब भनेको थिएँ अब ल फेरि भन। एक्सपेक्टेसन्स त थियो हल्का अब है, त्यस्तो बेसी एक्सपेक्टेसन्स पनि गरेको थिइनँ बिकज अब है त्यस्तो बेसी एक्सपेक्टेसन्स गऱ्यो भने आफूले हर्ट हुने कुरा हो है। सो तर पनि अब यत्तिकै खुसी अब मिक्स्ड फिलिङ्स क्या अब म आई जस्ट गट इमोसनल होइन। सो के भन्नु अब आइम जस्ट कहाँ उडेको जस्तो है, इट फिल्स लाइक हेभन क्या अब खुसी लागिरहेको छ। मेनी कङ्ग्रेचुलेसन बहिनी है। र आउँदो फेरि तपाईँको यो कमिङ तपाईँको म्युजिकल जर्नी अझै यत्तिकै रमाइलो हुँदै होस्, अझै सक्सेस हुँदै जाओस् है। अल द बेस्ट भन्न चाहन्छु अनि कङ्ग्रेचुलेसन। थ्याङ्क यू। यहाँ चाहिँ म्युजिक लभरको अर्गनाइजिङ टिम सबैजना हाई। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। अचम्म हँसिलो भयो नि त भाइ चाहिँ। यहाँहरू यहाँ साउन्डमा हुनुहुन्थ्यो उहाँ चाहिँ। हजुर साउन्डमा हुनुहुन्थ्यो उहाँ चाहिँ। थ्याङ्क यू। र यहाँ छ अभिषेक, हेलो प्लानर हुनु है। मजा आयो हजुर। मजा आयो। थ्याङ्क यू सो मच फर यो टोकन अफ लभ। थ्याङ्क यू सो मच म्युजिक लभरलाई। र फाइनली चाहिँ म यहाँ फाइनली यहाँ वैशाली बहिनीकोमा मतलब आउनु पाएँ हो। सो फाइनली सक्सेस भयो अनि यो कन्टेस्ट होइन, कस्तो लागिरहेछ? मजा आइरहेको छ। एक्चुली लास्ट इयर आउनु पाएको थिएन होइन सिजन 1मा, अनि योपालि नआएको भए त मलाई मार्थ्यो अब सिक्यो। त्यही भएर फेरि आफ्टर लकडाउन यस्तो अब पहिला हामी अब कतै घरबाटै बसेपछि अनलाइन सबै गरिरहेको थियो, अनि त्यसले गर्दा अलिकति रिफ्रेस पनि हुन्छ भनेर पनि हुन्छ नि। अब आज नआएको भए चाहिँ अलिकति अब आफूलाई पनि कस्तो लाग्थ्यो होला, बट आज आएर चाहिँ धेरै राम्रो लागिरहेको छ। सो लकडाउनको टाइममा यो अचानक यो मतलब कन्टेस्ट गर्नुपर्छ भनेर तपाईँले दिनुभयो होइन आइडिया होइन? सो कस्तो आयो? मतलब मैले मात्र होइन, अब हामी जति टिम छ अनि मैले अभिषेक सबै हाम्रो टिमले मिलेर नै एक्चुली अब गरौँ, यतिकै वेस्ट किन गर्नु टाइम। अनि अब लकडाउनमा बसिरहेकोले गर्दा चाहिँ अब सबैले पनि हाम्रो सायद हामीले गरेको होला के हो कस्तो सायद त्यस्तो लाग्छ मलाई। अनि त्यहाँबाट धेरै अरू पनि स्टार्ट भयो। हामीले लाइभ सेसन्स पहिला स्टार्ट गऱ्यौँ, त्यसपछि चाहिँ त्यहाँदेखि अनलाइन सिङ्गिङ कम्पिटिसन गर्ने भनेर चाहिँ त्यहाँबाट हामी सबै मिलेर नै त्यहाँबाट स्टार्ट गरेर अहिले सिजन 2 पनि सकिहाल्छ। ओके, थ्याङ्क यू सो मच है म्युजिक लभरको सबै इन्टायर टिमलाई। सो यहाँहरूले गर्दाखेरि नै आज म यो मतलब भ्लग आउनु थालेँ। आज सायद यो भ्लग त रिच हुन्छ होला क्या, पुरा ट्यालेन्टेड हुन्छ नि मान्छेहरूको भरिपूर्ण। थ्याङ्क यू सो मच वैशाली बहिनीलाई पनि तपाईँको बहुमूल्य वर्ड्सको निम्ति थ्याङ्क यू। अर्को बहिनी हुनुहुन्छ, सी इज अल्सो वान अफ द जज हाम्रो यो पुरा ओभरअल कन्टेस्टको। सो तपाईँलाई कस्तो लागिरहेको छ? लाइक अब फाइनल्ली कन्टेस्ट अब आयो नि त, एन्ड भयो होइन? सो तपाईँको मनपसन्द कन्टेस्टेन्टले जित्यो या जितेन, मतलब आर यु ह्याप्पी विथ द रिजल्ट्स एन्ड एभ्रिथिङ? सो एकदमै खुसी छु, शान्ति पनि भयो सक्यो भनेर खुसी ढुक्कै भइरहेको छ। अन्त राम्रै थियो सबैजना, अब त्यत्रोजनामा 3जना सेलेक्ट अब उयो भयो, फाइनान्स भयो है। राम्रो हामीले सोचेकोहरू नै भयो, खुसी लाग्यो। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच। र आउँदो दिनहरूमा पनि यस्तै तपाईँले यो अनलाइन सोजहरू मतलब कन्डक्ट गर्दै गर्नु होला, सो द्याट हाम्रो अरू पनि ट्यालेन्ट्सहरूले है पार्टिसिपेट गर्ने मौका पाओस् र उहाँहरूको ट्यालेन्ट्सहरू निखार्ने मौका पाओस्। र यहाँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु इन्भिटेसनको निम्ति। र यहाँ हुनुहुन्छ हाम्रो एकजना भोलिन्टियर्स, हेलो भनिदिनु न। सी इज वान अफ द भोलिन्टियर हाम्रो म्युजिक लभर, हाम्रो जुन चाहिँ हाम्रो ग्रुप छ उहाँ ग्रुपको वान अफ द मेम्बर हुनुहुन्छ। सो थ्याङ्क यू सो मच यहाँलाई पनि। थ्याङ्क यू तपाईँलाई पनि। सो हियर विथ मी हाम्रो प्यारो भाइ आकाश। सो हि वाज ह्यान्डलिङ हाम्रो क्यामेरा एन्ड एभ्रिथिङ आज चाहिँ। सो
भाइलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु हि इज वान अफ द मेम्बर अफ हाम्रो म्युजिक लभर सो थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी अनि पुरा इन्टायर म्युजिक लभरको टिमलाई चाहिँ कङ्ग्रेचुलेसन यो यति साह्रो ठुलो ग्रान्ड सक्सेस भयो होइन र मेरो भ्युवर्सहरूलाई केही भनिदिनुहुन्छ भाइ यो तपाईँको भ्युवर्सहरूलाई है उहाँको अब च्यानलहरू छ भने सब्सक्राइब गरिदिनुहोस् है एकदमै राम्रो हेल्पफुल उहाँ हुनुहुँदो रहेछ है हाम्रो इभेन्ट डल्लै कभर गरिदिनु भएको छ उहाँले सो स्पेसल थ्याङ्क्स टु हिम है उहाँले एकदमै हामीलाई सपोर्ट गर्नुभएको छ एन्ड फ्रम मी म्युजिक लभर्स एन्ड मेरो स्टुडियो स्वरा गीता प्रोडक्सन्स सबैको थ्रुबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच सो गाइज द प्रोग्राम हेज फाइनली केम टु एन एन्ड सो पछाडि त तपाईँहरू देख्दै हुनुहुन्छ फोटो सेसन्सहरू हुँदैछ सो आजको भिडियो चाहिँ यतिमै एन्ड हुन्छ सो आई होप यु पिपल इन्जोयड द ब्लग थ्रु आउट सो या तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि तपाईँहरूलाई यो कन्टेन्ट मन पऱ्यो यो भिडियो मन पऱ्यो भने लाइक सेयर अमङ यो फ्रेन्ड्स है र यस्तै कन्टेन्टहरूको निम्ति त्यो घन्टी चाहिँ बजाउनु नभुल्नु होला सो थ्याङ्क यू सो मच गाइज